साइडमा चाहिँ ड्राइभरले अर्को बसको ड्राइभरले गाडी राख्दै गर्दा त्यो चाहिँ ब्याकलाइट बोलेको कारको ब्याकलाइट बोलेको देख्यो। किन यसको चाहिँ ब्याकलाइट बोलेको छ त आज कहिले बोल्न थियो भनेर जाने बेला त्यहाँभित्र चाहिँ माखाहरू भन्केको देखेपछि पछि चाहिँ प्रहरीलाई खबर गर्छ। त्यहाँभित्र 3वटा शव देखा परे र एकाएक चाहिँ त्यो कुरा बाहिर आएपछि प्रहरी पुग्यो र त्यहाँ म पुग्दै गर्दा के थियो भन्ने अवस्था प्रहरीले त्यो चाहिँ सिल गरिसकेका थियो। हुनसक्छ यहाँ कि घटनाको वास्तविक तथ्य घटना अन्यत्रै चाहिँ जातीयतातर्फ भड्किने भोलि भयो भने थप क्षति चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ। मलाई चाहिँ मेरो आफ्नो चाहिँ विचार त्यो हो। अर्को कुरा जुन दलित समुदायमाथि अथवा चाहिँ जुन तपाईँले शब्द प्रयोग गर्नुभयो त्यो कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। यदा कदा त्यो चाहिँ घटना परिस्थितिले त्यस्तो भएको होला। अर्को कुरा यसमा हामी परिवार पनि कति जिम्मेवार छौँ भन्ने कुरा पनि रहला। अब मैले अहिले भित्र बुवा आमालाई भेटेँ, हिजो साँझै पनि मैले उहाँसँग प्रतिक्रिया लिएँ। त्यो कुरा प्रहरीको अनुसन्धानको पाटो रह्यो, पछिको पाटो भयो। तर अघिको पाटो के हो घटना घटिसकेपछिको त पोस्ट त तपाईँको चाहिँ एक्सिडेन्टल पार्ट रह्यो। अबको दिनमा सचेत हुनै पर्यो र दिनमा सचेत हुने पाटो रह्यो वर्षाजी। जस्तो अब जस्तो बहसलाई लैजाँदै गरौँला, जस्तो अब त्यहाँनिरको पाटोमा घटना घटिसकेपछि तपाईँ पनि स्वयं त्यो ठाउँमा उपस्थित हुनुहुन्छ। म करिब मलाई त 9 बजे फोन आयो है। त्यहाँ एकजना जनप्रतिनिधि पुग्नु भएको रहेछ। उहाँले चाहिँ मैले सामाजिक सञ्जालबाटै थाहा पाएँ त्यहाँ सब भेटियो भन्ने कुरा। पहिला त भारतीय ट्रक भन्ने कुरा आयो, पछि कार भन्ने कुरा आयो होइन। पछि न्युजमा पनि तपाईँको के छ भन्दाखेरि यादव गैरीको घर नजिकै पार्किङ गरेको भनिएको छ। यो फेक न्युजलाई त करेक्सन पनि गर्नु पऱ्यो नि। त्यो यादव गैरीको जो मान्छे अहिले यहाँ पक्राउ परेर अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँको त घरै छैन त्यहाँनिर, होइन भने त्यस्तो यो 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 कुरालाई पनि कम्तीमा पनि होइन अलिकति सेन्सिटिभ हुनु पर्यो भन्ने लाग्छ क्या मैले। हुनु पर्यो र सूचना दर्शकबिन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधि वडा सदस्य प्रसाद भण्डारी सो 3 जना बच्चाको ज्यानै जाने गरी जुन घटना घट्यो अथवा जुन गाडीमा चाहिँ 3 जना बच्चाहरूको शव फेला पर्यो त्यो घटना घटिसकेपछि जनप्रतिनिधिको हैसियतले त्यस पछाडिको अनुसन्धान पाटोदेखि लिएर शव बरामदसम्मको घटनामा अहोरात्र खटिनुभएका जनप्रतिनिधि हामीसँग हुनुहुन्छ प्रसाद भण्डारी। वर्षाजी, घटना घट्यो एकदमै दुःखद छ र तपाईँहरूको वडा अहिले शोकाकुल अवस्थामा छ। त्यसमा पनि फेरि यो भनौँ न घटनातिर हामी बिस्तारै जाउँला, तर समग्रमा के हो भन्दा यी ठुला ठुला घटनाहरू जम्मै दलित समुदायसँग मात्रै सम्बन्धित भएर चाहिँ आउनुको पछाडिको कारण के हो? यो नियोजित षड्यन्त्र हो कि अथवा चाहिँ यो सजिलो समुदाय हो, सोझो समुदाय, कामी दमाईका छोराछोरी त हो नि, यिनलाई गरे के हुन्छ र भन्ने हिसाबले आउँछ र हो कि होइन? के लाग्छ यो तपाईँहरूलाई चाहिँ यो चाइल्ड प्रोटेक्सनको सवालमा चाहिँ राज्य गम्भीर नभएको हो कि अथवा तपाईँहरूले पनि त्यस्तो किसिमको कानुन पोलिसी फर्मेट नगरे हो कि अथवा दलित समुदायलाई कुनै घटना पर्यो भनेपछि दलित होइन केही हुन्न भन्ने यो मानसिकताले काम गरेको छ कि जस्तो मलाई चाहिँ लाग्छ कि राजा। यो के हो कुरा? यो पहिलो कुरा विष्णु चाहिँ हामी जुन हिसाबले कोरोना भाइरसको एउटा महामारीको अवस्थामा एउटा पीडामा छौँ, थप एउटा पीडा तुलसीपुर क्षेत्र र समग्र दाङ जिल्लालाई चाहिँ थपिएको छ। त्यसमा अझ भन्नुपर्दा हाम्रो वडा र हाम्रो टोल वरिपरिलाई थपिएको छ। यो अत्यन्तै दुःखद कुरा हो र तपाईँले भने जस्तो कुरामा चाहिँ म सत्यता लिँदिनँ, किनभने यो घटनालाई तपाईँ हामी पत्रकारहरू जनप्रतिनिधि सबैले कुनै राजनीति, कुनै जातीयता, कुनै आर्थिक कुरामा जोड्नु नै हुँदैन। त्यो भयो भने भोलि चाहिँ घटनाको अनुसन्धान सही मात्रामा नहुन सक्छ। यहाँ कि घटनाको वास्तविक तथ्य घटना अन्यत्रै चाहिँ जातीयतातर्फ भड्किने भोलि भयो भने थप क्षति चाहिँ हामीले बेहोर्नु पर्ने हुन्छ। मलाई चाहिँ मेरो आफ्नो चाहिँ विचार त्यो हो। अर्को कुरा जुन दलित समुदायमाथि अथवा चाहिँ जुन तपाईँले शब्द प्रयोग गर्नुभयो त्यो कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। यदा कदा त्यो चाहिँ घटना परिस्थितिले त्यस्तो भएको होला। अर्को कुरा यसमा हामी परिवार पनि कति जिम्मेवार छौँ भन्ने कुरा पनि रहला। अब मैले अहिले भित्र बुवा आमालाई भेटेँ, हिजो साँझै पनि मैले उहाँसँग प्रतिक्रिया लिएँ। उहाँहरूको भनाइ के छ भने अब अलिकति घर परिवारबाट पनि जस्तो उनीहरू बिहान चाहिँ 600 रुपियाँ चोरेर भागेको भन्ने कुरा चाहिँ उहाँहरूले नै भन्नुभयो होइन। जो ठुलो बच्चा थियो 9-10 वर्षको बालक, उसले चाहिँ 600 रुपियाँ लिएर गएको बिहानै 7 बजे भन्ने कुरा भयो। त्यसपछि उहाँहरूले तपाईँको एङ्गल के आयो जनप्रतिनिधिज्यू भने बच्चाले 600 रुपियाँ चोर्यो त घरकै चोर्यो नि, छिमेकीको त चोर्या छैन, कसैको ढेब्ली फोड्या छैन, कसैको पसल चोर्या छैन। हेर्नुहोस्, ज्यान जानु र पैसा चोर्नु अलग कुरा हो। मैले बुझ्नु भयो नि? यो घटनालाई अन्यत्र लगाउनु भन्दा नि हामी सबै मतलब यो के हो भन्दाखेरि तिनी मरे तर चोर थिए भन्ने एङ्गलबाट त कुरा आयो। त्यो एङ्गल होइन, तपाईँले त्यो एङ्गल त्यो तपाईँको एङ्गल त्यो होला, मेरो एङ्गल त्यो होइन। मैले भन्न खोजेँ जुन किसिमका बच्चाहरू जसरी चाहिँ घटना भइरहेछ नि,
होइन होइन हामी ठिक छ होइन त्यो सुन्नु न होइन यहाँनिर चाहिँ कुरा के आयो भने मैले भन्न खोजेको घटना दुःखद छ हामीले चाहिँ परिवारलाई हामीले चाहिँ परिवारलाई हामीले चाहिँ सान्त्वना दिनुपर्ने पत्रकारहरूको जिम्मेवारीको कुरा पनि म गर्छु जस्तो तपाईँहरू अब यो घटनालाई उत्तेजित बनाउनु भन्दा पनि मैले के भने हामीले दोषी पत्ता लगाउने हो हाम्रो एकमात्र मिसन हामीले जति चाहेर पनि जति यो घटनालाई चाहिँ अतिरञ्जित गरे पनि अथवा जति चाहिँ लुकाउन खोजे पनि बच्चाहरू हामी फर्किँदैनन् हामीले भनेको दोषी पत्ता लगाउनलाई सहयोग गर्ने हो त्यसको लागि हामी अनावश्यक रूपमा बोलेर कसैलाई आरोप लगाइहालेर प्रहरीलाई आरोप लगाएर परिवारलाई अथवा जनप्रतिनिधिलाई अथवा पत्रकारलाई आरोप लगाएर पन्सिने छँदै छैन जुनसुकै हालतमा पनि यदि दोषी चाहिँ कोही छ भने चाहिँ त्यो पक्राउ हुनुपर्छ र हदैसम्मको कारबाही हुनुपर्छ जनप्रतिनिधि यो तुलसीपुरको क्षेत्रलाई एक प्रकारले भन्यो भने सुरक्षाको थ्रेट्सको हिसाबले पनि रेड जोनमा राखेको अवस्था छ कतिपय अवस्थामा युएनले समेत तपाईँको तुलसीपुरमा बास नबस्न आफ्ना कर्मचारीहरूलाई भनेको अवस्था छ भने सुरक्षाको थ्रेट्स भयङ्कर भयो क्या होइन ठुला ठुला घटनाहरू दाङ जिल्लामा भयो भनेपछि त्यो तुलसीपुरमै हुने गरेको देखिएको छ तपाईँको चाहिँ होइन राजकुमार श्रेष्ठको हत्याकाण्डदेखि लिएर अहिले पछिल्लो समयमा यी 3 जना बालकहरूको अवस्थासम्म आइपुग्दाखेरि यो तुलसीपुरको क्षेत्रको लागि पनि सुखद होइन र समग्र दाङ जिल्लाको लागि पनि सुखद होइन किनभने लुम्बिनी प्रदेशको राजधानी तोकिसकेको अवस्थामा शान्ति सुरक्षाको अवस्था ल हेर्नुहोस् एउटा कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि ती बच्चाहरू कुन ठाउँमा ट्र्याप्डमा परे भन्दाखेरि जानेर सङ्घीय प्रहरी युनिटबाट लगभग 100 मिटरको दूरी छ बुझ्नुभयो यहाँ त क्वेसन किन उठाउन नपाउने हामीले क्वेसन किन उठाउन नपाउने तपाईँको वरिपरि तपाईँको 3-4 फ्लाइटका तपाईँको घरहरू छन् होइन 3-4 महिनासम्म तपाईँको चाहिँ त्यो गाडी त्यहाँ पार्किङ हुँदाखेरि जबकि गहिरेको घर होइन त्यो गहिरेको घर टाढा छ उनले अर्काको घरमा किन तपाईँको चाहिँ गाडी पार्किङ गरे र जुन घरमा चाहिँ गाडी पार्किङ गरे त्यो घर मालिकले यो किन गाडी यहाँ पार्किङ गरे भनेर सोधेपछि किन नगरेको हामी माझ कमजोरी छ विशजी तपाईँले भने जस्तो तुलसीपुर क्षेत्रमा र समग्र दाङ क्षेत्रमा र पछिल्लो समयमा मानव समुदायमा कस्तो छ भने अर्काको मतलब नहुने र आफ्नो मात्रै चाहिँ फ्यामिली आफू मात्रै व्यक्तिवादी चाहिँ प्रवृत्ति हाबी भएको छ त्यो चाहे जुनसुकै क्षेत्रमा त्यो ममा पनि हुनसक्छ तपाईँमा पनि हुनसक्छ तपाईँले भने जस्तो तपाईँले अहिले क्वेसन गर्नुभयो वास्तवमा जस्तो प्रहरीमा निवेदन दिनुभएको छ प्रहरीले तत्काल चाहिँ त्यसको चाहिँ कदम चाल्नुपर्ने किनभने यो प्रश्न मैले किन राखेँ भने कुनै बेला तपाईँको चाहिँ यहाँ एकजना बस्नेतका छोरा र भण्डारीको छोरा तपाईँको चाहिँ अपहरणमा पर्दै गर्दाखेरि सारा सिङ्गो दाङ नै त्यसमा चाहिँ सिङ्गो दाङ उर्लिएको अवस्था थियो भने त्यही भएर यो क्वेसन उठाएको हो क्या होइन परिवार समुदायको पनि मतलबै छैन यो किन मतलब भएन त यसमा मैले भने जस्तो प्रहरीका उहाँहरूले उजुरी दिनुभयो हाम्रो बच्चाहरू हराए भनेर पहिलो कुरा त यो अहिले कोभिडको कारणले हुनसक्छ मलाई पनि 6 नम्बरका बच्चा हराइरहेको छन् भन्ने मैले कतैबाट पनि थाहा पाएको थिइनँ या त मैले न्युजमा आए पनि 1-2वटा मिडियामा आयो होला भाइरल रूपमा आम रूपमा चाहिँ अहिले पत्रपत्रिका पनि बन्द हामीले हेर्ने भनेको अनलाइन हो होइन रेडियो सुन्ने हो आम रूपमा चाहिँ बच्चाहरू हराए भनेर आएन त्यो कारणले एउटा हुनसक्छ अर्को कुरा तपाईँले भने जस्तो अब चाहिँ परिवारहरूको चाहिँ होइन आर्थिक अवस्था हरेक हिसाबले त्यो चाहिँ हुनसक्छ कतै न कतै तर भनेपछि समग्रमा अब जाउँ न त जस्तो दुःखद घटना घट्यो यसमा एक्सक्युजको कुनै अवस्थै छैन होइन दोषी कुनै पनि हालतमा उम्किन हुँदैन भन्ने नै मान्यता हो तपाईँले अहिले गरेको क्वेसनमा मैले एउटा जोड्दैछु जस्तो लापरवाहीको कुरा के हो भने जरा तुलसीपुरमा जुन अपराधिक घटना घटिरहेछ यो चाहिँ के हो भने एउटा तुलसीपुर भौगोलिक हिसाबले पनि ट्रान्जिट पोइन्ट बन्यो होइन जस्तो नेपालगञ्ज त्यसपछि सल्यान अरू जिल्लाहरूको पनि ट्रान्जिट पोइन्ट एउटा बन्यो र अर्को कुरा हामी यहाँको नागरिकहरू कति चाहिँ सचेत छौँ भन्ने कुरा यहीँको नागरिकले धेरै गरिरहेछ नि त अपराध त होइन जस्तो राजकुमार श्रेष्ठकै हत्याको कुरा भयो र अर्को कुरा यहाँ कस्तो भने अपराधिक मान्छेहरू लुक्ने चाहिँ एउटा चाहिँ थलोको रूपमा रह्यो त्यसमा केही राजनीतिक दल तपाईँ हाम्रो होइन सबैको चाहिँ त्यो होइन भोलि पत्रकारको कुराहरू पनि आउला होइन आम नागरिकको कुरा आउला जनप्रतिनिधिको आउला प्रहरीको आउला त्यो सबै चाहिँ अथवा पब्लिकको कुरा पनि चाहिँ आउला होइन हामीले चाहिँ जस्तो कसैले अपराध गर्यो भने वर्षाजी ठेक्का त नागरिकको होइन त तलब खान शान्ति सुरक्षा व्यवस्था गर्छु भनेर तलब खाएर एउटा युनिट विभाग नै गठन भएको छ नि ती बच्चाहरूको लागि तपाईँको चाहिँ नि प्रहरीले होइन सूचना आउन बित्तिकै एफआइआर आउन बित्तिकै एकचोटि पनि मुभ भएको अवस्था त देखिन नि इमानदारीपूर्वक त्यो कुरा डिएसपी साहबलाई पनि हामी प्रश्न हिजै पनि गऱ्यौँ हामीले नै गऱ्यौँ प्रश्न होइन तपाईँहरू आज मात्रै आउनुभयो त्यो तपाईँहरूले डिएसपी साहबसँग प्रश्न गर्नु होला होइन उहाँले चाहिँ पक्कै पनि चित्तबुझ्दो जवाब दिनुहुनेछ र अब चाहिँ प्रहरी मुभ भएको नभएको कुरा हाम्रो रेकर्डमा रहने कुरा पनि भएन प्रहरी मुभ भयो कि भएन भन्ने कुरा त्यो डिएसपी साहबले नै बताउनुहुन्छ अथवा यहाँको चाहिँ प्रमुखले बताउनु होला र हाम्रो कुरामा के छ भने हामीले हिजो पनि भन्यौँ जस्तो भारतीय नम्बर प्लेटको गाडी त्यहाँ 3-4 महिनादेखि रहँदै गर्दा कम्तीमा पनि
त्यहाँको पहिलो कुरा है। दोस्रो कुरा प्रहरीको आयो, प्रहरीले देख्यो देखेन, किनभने घटनाको वास्तविक तथ्य पत्ता लगाउनको लागि प्रहरी पनि आफै भगवान होइन, त्यसलाई चाहिँ नागरिकको हर तहबाट सहयोग हुनुपर्छ र त्यो गाडी त्यहाँ उभिँदै गर्दा तपाईँको जस्तो छेउमा प्रहरी पनि हुन्छ हैन, त्यो भारतीय नम्बर प्लेटको गाडी नेपालमा चलाउनलाई अलाउड छ, तर केही सरकारको कागज प्रोसेस प्रक्रिया लिनुपर्छ। पुरा गरेर अलाउड छ, तर सीमित मात्रामा छन् नि। हेर्नुहोस् है, इम्पोर्टेन्ट कुरा किन भन्दाखेरि दाङ जिल्लामा तपाईँको भारतीय नम्बर प्लेटको गाडीहरू कतिवटा चल्छ? 10 वटा 5 वटा। 3 नम्बर अत्यावश्यक रेकर्ड हुनुपर्छ। त्यो गाडी कहाँ छ भनेर त कम्तीमा ख्याल त गर्नुपर्छ त। एकदमै गर्नुपर्छ, त्यो तपाईँले भने एकदम ठिक हो। र यो गाडीको सन्दर्भमा यसले जस्तो नेपालमा भारतीय गाडी चल्ने सन्दर्भ पनि मैले आफूले कानुन बुझेसम्म त्यहाँको गाडीहरूले पनि केही यहाँको चाहिँ रुट पर्मिट अथवा के हुन्छ त्यसको कर तिरेर चल्न पाउँछन्, तर यो गाडी त्यसरी चलेको छ कि छैन त्यो कुरा प्रहरीको अनुसन्धानको पाटो रह्यो। त्यो त पछिको पाटो भयो, तर अघिको पाटो के हो भने घटना घटिसकेपछिको त पोस्ट त तपाईँको चाहिँ एक्सिडेन्टल पार्ट रह्यो। अबको दिनमा सचेत हुनै पर्यो र दिनमा सचेत हुने पाटो रह्यो वर्षाजी। जस्तो बहसलाई लैजाँदै गरौँला, जस्तो अब त्यहाँनिरको पाटोमा घटना घटिसकेपछि तपाईँ पनि स्वयं त्यो ठाउँमा उपस्थित म करिब मलाई त 9 बजे फोन आयो है, त्यहाँ एकजना जनप्रतिनिधि पुग्नु भएको रहेछ। उहाँले चाहिँ मैले सामाजिक सञ्जालबाटै थाहा पाएँ त्यहाँ सब भेटियो भन्ने कुरा। पहिला त भारतीय ट्रक भन्ने कुरा आयो, पछि कार भन्ने कुरा आयो होइन। पछि न्युजमा पनि तपाईँको के छ भन्दाखेरि यादव गैरीको घर नजिकै पार्किङ गरेको भनिएको छ। यो फेक न्युजलाई त करेक्सन पनि गर्नु पर्यो नि। त्यो यादव गैरीको जो मान्छे अहिले यहाँ पक्राउ परेर अनुसन्धानको क्रममा हुनुहुन्छ उहाँको त घरै छैन त्यहाँनिर, होइन भने त्यस्तो यो कुरालाई पनि कम्तीमा पनि होइन अलिकति सेन्सिटिभ हुनु पर्यो भन्ने लाग्छ क्या मैले। हुनु पर्यो र सूचना दिने मान्छे पनि हुनु पर्यो। पहिलो कुरा त मिडियाकर्मीहरूले वास्तविकता के हो, जस्तो हिजोको कुरा पनि कसैले गाइडरमा भनेको छ, कसैले बरुवा गाउँमा भनेको छ, त्यो त हामी जनप्रतिनिधिसँग त्यो घर कहाँनिर पर्छ भनेर सोध्नु पर्यो नि। त्यो भन्ने हो भने ठ्याक्क चाहिँ सिमानामा पर्छ र त्यसलाई बरुवा गाउँ नै मान्ने गरेका हामीले ओल्लोपट्टि चाहिँ बरुवा गाउँ मान्ने गरेका छौँ भने चिराको पल्लोपट्टि चाहिँ गाइडर मान्ने गरेका छौँ होइन। त्यो हिसाबले चाहिँ उहाँहरूको घर कहाँनिर छ भन्ने कुरा चाहिँ त्यो ठाउँको कुरा रह्यो। र अर्को कुरा मैले अघि जोड्दै थिएँ, त्यहाँको नागरिकले त्यो गाडी किन उभिरहेको छ भन्ने कुरा सूचना दिनुपर्ने र प्रहरीले पनि त्यसलाई चाहिँ नियन्त्रणमा यो घटना नगर्दै लिनुपर्ने। त्यो कमजोरी भएको छ र आगामी दिनमा यस्तो नहुनको लागि हामी पनि आग्रह गर्छौँ। र यो दुःखद जुन घटना भएको छ, म हिजो त्यहाँ मलाई करिब 8-9 बजीतिर फोन आइसकेपछि मलाई आफै पनि सन्चो थिएन र मेरो मम्मी पनि अहिले चाहिँ अक्सिजन लाएर बसिरहनु भएको छ र हस्पिटल अहिले पनि चाहिँ गएर चाहिँ हस्पिटलमै हुनुहुन्छ। त्यो कारणले म चाहिँ बिहान आउँछु। अहिले हामी अब जनप्रतिनिधि त्यहाँ चाहिँ अनुसन्धान गर्ने सबै प्रहरीले हो, मुचुल्कामा साइन गर्नको लागि चाहिँ जनप्रतिनिधि अर्कोले गरे पनि हुन्छ भन्ने कुरा गरिसके पछि उहाँ पनि अब घरमा जानुभएछ। ढिलो भयो त्यो सबलाई चाहिँ बाहिर निकाल्नलाई, गाडीको लक नखुलिसकेपछि। त्यसपछि मलाई फेरि 11 बजेतिर चाहिँ प्रहरीले फोन गरेपछि रातिको 11 बजे म सुतेको थिएन। 11 बजे म चाहिँ अब तपाईँ आउनै पर्छ, हामी ल्याउन आउँछौँ भनेपछि ल्याउन आउनु पर्दैन, म आफै आउँछु भनेर म त्यहाँ पुगेँ। त्यहाँ पुग्दै गर्दा प्रहरीले चाहिँ घटनास्थल चाहिँ घेरा हालिसकेको थियो। आम सर्वसाधारण र उहाँहरूको आफन्तहरू पनि त्यहाँ हुनुहुन्थ्यो। अलि ढिलो आउनुभयो आफन्तहरू, पहिला एकपटक आउनुभएको रहेछ र चाहिँ गाडीको चाहिँ त्यो रिमोटले पनि खुलेन। नखुलिसकेपछि तपाईँको प्रहरीले चाहिँ मिस्त्री ल्याएर रिमोट दिपक समथिङ त्यहाँ गइरहेको आफन्तसँग थियो, त्यो सटेकै घरसँग थियो र त्यो कसरी पत्ता लाग्यो भन्ने कुरामा यहाँहरूले पनि थाहा पाउनुभयो। साइडमा चाहिँ ड्राइभरले, अर्को बसको ड्राइभरले गाडी राख्दै गर्दा त्यो चाहिँ ब्याकलाइट बोलेको, कारको ब्याकलाइट बोलेको देख्यो। किन यसको चाहिँ ब्याकलाइट बोलेको छ त आज कहिले बोल्न थियो भनेर जाने बेला त्यहाँभित्र चाहिँ माखाहरू भन्केको देखेपछि पछि चाहिँ प्रहरीलाई खबर गरेपछि त्यहाँभित्र 3वटा शव देखा परे र एकाएक चाहिँ त्यो कुरा बाहिर आएपछि प्रहरी पुग्यो। र त्यहाँ म पुग्दै गर्दा के थियो भन्ने अवस्था, प्रहरीले त्यो चाहिँ सिल गरिसकेका थियो र हामीले प्रहरीले त्यहाँ कुनै किसिमको चाहिँ अब सबै प्रमाणहरू त्यहाँ थिएनै होइन, गाडी नै खुलेको थिएन र धेरै करिब 1-आधा घन्टाको प्रयासपछि मिस्त्री ल्याएर त्यो चाहिँ लक तोडेर चाहिँ सिसा निकालेर चाहिँ पछि यस्तो बच्चाहरूको पोजिसन कस्तो थियो? जस्तो पोजिसन यस्तो थियो, पहिलो बच्चा सानो ठुलो कता थियो मैले त्यो धेरै ख्याल गर्न, एकदम हेर्ने अवस्था पनि थिएन किनभने अत्यन्तै चाहिँ त्यो सब कुहिएको अवस्थामा थियो होइन। अगाडिको बच्चा पनि तपाईँको पूर्वतर्फ गरेर यसरी सुतेको थियो है। पछाडिको दुईटै बच्चा पनि पछाडिको सिटमा पूर्वतर्फै फर्केर यसरी चाहिँ सुतेको अवस्थामा चाहिँ थियो र उनीहरूको शरीरमा कपडा थिएन। एउटा बच्चाको तलतिरको हल्का चाहिँ कपडा थियो है। के लाग्छ प्रसादजी, जस्तो नर्मल्ली हामी घटनाक्रममा यो थियो भन्दा पनि जनप्रतिनिधिको हिसाबले
उद्देश्य के हुन सक्छ मतलब आशंका त्यो मैले- नै भेरिफाई क्ल्यारिटी जजमेन्ट गर्ने अदालत छ प्रहरी प्रशासन छ होइन यस्तो आफन्तीहरूले के भन्नुभएको छ भन्दाखेरि कतै अङ्ग तस्करी गर्ने उद्देश्य पनि हो कि भन्ने चाहिँ भन्नुभएको छ मलाई पनि सुरुमै 3वटा बच्चाको हत्या भयो भन्ने बित्तिकै मलाई पनि फर्स्टमै अझ त्यो पनि भारतीय नम्बर प्लेटमा भन्दाखेरि मलाई पनि त्यो शङ्का चाहिँ लागेकै हो होइन किडनी यो हामीले सुन्ने गर्छौँ यता कता होइन मृगौला तस्करी हुन्छ भन्ने त्यही नै हो कि भन्ने चाहिँ हाम्रो अनुमान थियो यद्यपि मैले चाहिँ त्यहाँ गएर तर यसै भन्न सकिने होइन छैन जस्तो वर्षाजी जस्तो शोकाकुल आफन्तजनहरू हुनुहुन्छ जनप्रतिनिधिको हैसियतले धन्यवाद छ किन भन्दाखेरि एउटा असल जनप्रतिनिधिको हैसियतले तपाईँ खटिनु भएको छ र न्याय पाउने सवालमा र तुलसीपुरलाई चाहिँ अझ सुरक्षित बनाउने सवालमा नारामा मात्रै सीमित भयो हरेक कुराहरू भए है जहिले पनि साथीहरूले मान्छेलाई चाहिँ टाउको खिचेको छ कहिले के गर्यो कहिले अपहरण गरेको छ कहिले 3-3 जना बच्चाहरूलाई चाहिँ गाडीभित्र हुलेको छ होइन सारा सब यो नेपालभरिकै अपराधको चाहिँ इन्डिकेटर हेर्ने हो भने तुलसीपुरमा जे भएको छ त्यो लगभग नेपालैभरि भएको छ भन्ने एङ्गलबाट छ होइन अब उपस्थित हुनुभएका आफन्त परिवारहरूलाई जनप्रतिनिधिको हैसियतले चाहिँ यो न्यायमा यसलाई निचोडसम्म निकाल्नका लागि चाहिँ के भनाइ छ अब यस्तो छ पहिलो कुरा त आफन्तजनप्रति हामी ओडाको तर्फबाट र सिङ्गो चाहिँ यहाँ उपमहानगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शोकाकुल परिवारजनप्रति हामी संवेदना प्रकट गर्छौँ र मृतकप्रति गहिरो संवेदना प्रकट गर्दछौँ र उहाँहरूलाई पर्ने अप्ठ्यारो सप्ठ्यारोमा हामी साथ छौँ हाम्रै ओडा पर्यो हामी न्यायको कुरामा जहिले पनि कुनै कुरामा कतैबाट केही कमजोरी हुन लाग्यो हामीले हिजै त्यही घटनास्थलमा पनि भनेका छौँ यसमा कुनै राजनीतिक रङ कुनै जातीयता आर्थिक रङ नल्याउँ भोलि त्यस्तो लिनु परे हामी पनि चाहिँ त्यसको लागि हामी अग्रमोर्चामा रहौँला र यहाँहरू शोकाकुल हुनुहुन्छ आफूलाई सम्हाल्नुहोस् होइन घटना नघट्नु थियो घट्यो र आगामी दिनमा हाम्रा भाइ छोराहरू यसरी नघट्नु भन्नका लागि हामीले पनि चाहिँ कोसिस गरौँ र उहाँहरूप्रति म के भन्छु भने यदि न्यायमा कतैबाट प्रहरीबाट अथवा कोही जनप्रतिनिधि नेता पत्रकार कतैबाट पनि यो घटनालाई कमजोरी लिएर सानो कुरा लिएर होइन हरेक चाहिँ कुरासँग जोडेर न्यायमा कमी हुने अवस्था आयो भने हामी जति बेला पनि तपाईँहरूको साथमा छौँ सडकमा आउनु पऱ्यो हामी चाहिँ सडकमा आउँछौँ र हामी दबाब दिने सन्दर्भमा पनि हामी चाहिँ दबाब चाहिँ अहिले पनि म खास गरी यहाँ मलाई कसैले बोलाएको भन्दा पनि हिजो साँझ चाहिँ म अलि नसिद्धै त्यो चाहिँ सब पोको पार्दै थियो र म निस्किएँ होइन मलाई पनि त्यहाँ बस्न चाहिँ एकदमै गाह्रो भएको हिसाबले सब चाहिँ प्लास्टिकमा हालेर पोको पार्दै थियो प्रहरीको अरू प्रक्रिया छँदै म निस्केँ र यहाँ अहिले देशराजसँग के भइरहेछ त घटनाको विषयमा अहिलेसम्म के प्रगति गर्नुभयो तपाईँहरूले भनेर चाहिँ म सोध्न आएको थिएँ डिएस साहबले लागिरहनु भएको छ अहिले पनि यो यहाँ पोस्टमार्टम गर्दा यसको चाहिँ विशेषज्ञ अलि चाहिँ खास विशेषज्ञ चाहिँ यहाँ नभएको त्यस्तो किसिमको चाहिँ डक्टर नभएको भएर काठमाडौँबाट चाहिँ मगाउने हो कि भन्ने सन्दर्भमा टिचिङ हस्पिटल अन्य हस्पिटल र त्यहाँको प्रहरी युनिटसँग चाहिँ कोअर्डिनेसन गरेको मेरै अगाडि मैले पाएँ र अरू सन्दर्भमा अहिले पनि त्यहाँ चाहिँ अरू थप प्रमाणहरू के छन् त भन्ने सन्दर्भमा प्रहरी लागिरहेको मैले चाहिँ भित्रबाट त्यो कुरा बुझेँ र हामी जति सक्यो छिटो उहाँले हामीलाई पनि सोध्नुभयो तपाईँहरूलाई के लाग्छ त ल तपाईँहरूको आफ्नो भ्यू दिनु न भनेर हिजो डिएस साहबले घटनास्थलमा एसपी साहबले त्यो पनि सोध्नुभयो र अहिले पनि तपाईँलाई केही नयाँ कुरा केही आछ भन्ने हिसाबले सोध्नुभयो र यो सन्दर्भमा प्रहरीले यदि कमजोरी गर्यो कतै चाहिँ भने हामी पनि चाहिँ दबाब दिन अथवा हामी पनि चाहिँ त्यो हिसाबले लड्न तयार छौँ र आफन्तजनलाई धैर्य धारण गर्नमा चाहिँ अनुरोध गर्छु धन्यवाद वर्षाजी यहाँको प्रतिक्रिया कि दर्शक पनि त्यो रिमोट गाडीको रिमोट चाहिँ कसरी आइपुग्यो भन्ने प्रश्न चाहिँ यहाँ छ यदि गाडी लक्ड थियो भने गाडीको रिमोट कसरी आइपुग्यो भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न यहाँ चाहिँ उठेको छ यसमा प्रहरीले पनि यो अनुसन्धानको पाटोलाई चाहिँ अगाडि पक्कै पनि बढाउने छ र थप केही कुरा खुलासा गर्नुपर्ने भए र केही नयाँ कुरा निक्लियो भने यो घटनामा हामी निरन्तर जोडिँदै तपाईँलाई अपडेट दिइराख्नेछौँ थ्याङ्क यू What
हाम्रा जहाँबाट पनि हत्केर हामीलाई भेट्टी नै पर्छ एउटा खबर दुईवटा लाग्छ गाउँमा जे गरेर तिर्दा होइन त्यो आफ्नो घरको चाहिँ बच्चा बच्ची हुन्छ मेरो गोजीबाट छोडेर 5 वर्ष त्यो सिरिफ व्यापारीले मार्यो नम्बर भन्दावालाले मारे आयो किडनी निकाल्न लागि आँखा निकाल्नको लागि त्यो तस्करले निकाल्यो गाडी कति महिनासम्म त्यहाँ पार्किङ छ गाडी राख्ने मान्छेहरूले किन अनुसन्धान लाउन सकेनन् त्यहाँ किन पत्ता लाउन सकेन इलाकाले कुन बोर्डरबाट आएको त्यो पत्ता लाउन सक्दैन प्रशासन भन्छ नि जनताको सेवै भएको छैन यहाँ आज गरिबको लागि कुनै सेवा भएको छैन यस्तै गर्दै अहिले यो बच्चा 3-3टा बच्चा मर्दाखेरि पनि यसलाई पनि हुन दिने होइन अब दिने होइन जहाँ जान्छ हामी पुर्जिनुपर्छ जहाँ लड्नुपर्छ हामी कम्बरमा गोटका बाँधेर पनि लड्छौँ पुर्नुपर्छ मान्छे कसको भनाइ कसको कसलाई सोधेर गाडी धोयो गएर ल्याएर आँखादेखि त भएको यहाँ हिजो आउनु भएको छ यहाँ बच्चा पनि अब नेपाल राज्यको बच्चा हो त्यो छुटेको बच्चा हुँदैन आज कुन कुरा बच्चा घट्न परिरहेछ अलिकति आमाले आमाको इच्छा हुँदाखेरि एउटा प्रशासन एउटा समाजसेवी एउटा बुद्धिजीवीले यो हेर्ने घटना हो होइन किनभनेपछि यो यिनी बच्चाको कुनै दोष पनि थिएन दोष थियो भने व्यक्तिलाई बोलाउनु पर्थ्यो त्यसको लागि कडा कारवाही गर्नुपर्छ अनि यो चाहिँ भएन यस्तो तरिकाको विकल्प हो गाह्रो हुन्छ अब गर्ने के हो अब त्यहाँ गएर कोही काम अलिकति त हो खुट्टा मानिस पानी ल्याएर मासु खोल्ने यस्तामा बच्चाहरूले बिराम गर्ने भने यस्तामा कहिले पनि गर्दैन हामीलाई त अरू केही चाहिएन त्यो हतेर चाहियो हामीलाई
एक्सिडेन्ट भयो भनेर पनि अहिले कुरा उठाइरहनु भएको छ। परेले भएर फरक परेन किनभने गाडीको पारा अपराधको बढाउँदा बढाइ गाउनुपर्छ भन्ने हामीलाई मार्च हामी इलाका प्रहरी कार्यालय अगाडि मनको मुद्दा पत्रिकाले मेरोबाट तपाईँलाई सानो सबैले मास्क त्यस्तै किसिमको घटना खासै केही त होइन तर एउटा सामूहिक तरिकाको त्यहाँ 6 जनाले अत्यन्तै दुःखद घटना छ। आफन्तहरू मिलाउन गरिनु भएको अवस्था 7 वर्षका जुनेला बच्चाले 10 वर्षको बच्चाले गल्ती के थियो होला प्रश्न यहाँ गर्नु 7 वर्षको बच्चाले के गल्ती गर्न सक्छ, 10 वर्षको बच्चाले के गल्ती गर्न सक्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। न्यायमा पुर्याउनको लागि न्याय दिलाउनको लागि